नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। देशभर कोरोना संक्रमण दर बढ्दै पछिल्लो 24 घण्टामा थप 3,556 जनामा संक्रमण पुष्टि, 12 जनाको मृत्यु। निषेधाज्ञा अघि काठमाडौँबाट घर जान सरकारले नागरिकलाई दियो 2 दिनको समय। बिहीबारदेखि एक साता लकडाउन गर्ने तयारी। कर्णाली प्रदेशमा पार्टीको व्हिप उल्लङ्घन गर्ने नेकपा एमालेका 4 सांसद पद मुक्त। एमाले पार्टी र सांसद पद दुवैबाट हटायो। फ्रान्समा कोरोनाको तेस्रो लहर सुरु। एकै दिन 24,000 भन्दा धेरै संक्रमित थपिए, 145 को मृत्यु। र नेपालसँग मैत्रीपूर्ण फुटबल खेल्न एसियन कपको उपाधि जितिसकेको इराकको प्रस्ताव। अब पूरा समाचार। पछिल्लो 24 घण्टामा देशभर 3,556 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 13,293 जनाको स्वाब परीक्षण गर्दा 3,556 जनामा संक्रमण पुष्टि भएको हो। त्यसमध्ये पीसीआर परीक्षण गरिएका 12,400 मध्ये 3,443 र एन्टिजेन परीक्षण गरिएका 893 मध्ये 114 जनामा कोरोना देखिएको हो। यो सँगै सक्रिय संक्रमित संख्या 22,434 पुगेको छ। अहिलेसम्म संक्रमित हुनेको संख्या 3,03,561 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3,176 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 378 जना संक्रमणबाट निको भएका छन्। सरकारले लकडाउन गर्नु पूर्व नागरिकहरूलाई आफ्नो घर जानका लागि 2 दिनको समय दिने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले कोभिड संक्रमणको स्थिति गम्भीर देखिएकाले कम्तीमा एक साता निषेधाज्ञा अथवा लकडाउन हुने र त्यो भन्दा अगाडि 2 दिनको समय दिइने बताउनुभयो। सोमबार काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कम्तीमा 2 दिनको समय दिएर एक साताका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्न सरकारलाई सिफारिस गरेको हो। कुनै एक क्षेत्रलाई मात्रै बन्द गर्दा पनि संक्रमणको अवस्थालाई ब्रेक गर्न नसकिने भएकाले सम्पूर्ण क्षेत्रलाई पूर्ण रूपमा बन्द गराउन निषेधाज्ञा जारी गर्ने निर्णय भएको पनि बताउनुभयो। कम्तीमा अब 2 दिनको टाइम दिएर चाहिँ अब जे गरे पनि चाहे निषेधाज्ञा होस् चाहे लकडाउन होस् त्यो लागू गर्नुपर्छ भन्ने हिसाबले नै हामी होमवर्क गरिरहेका। कम्तीमा 1 हप्ता जति चाहिँ अब यो उपत्यकालाई पनि विशेष रूपले हेर्नुपर्छ। हिजो जस्तै अब हामीले यहाँ सार्वजनिक अत्यावश्यक सेवा बाहेक अरू सेवा पनि हामीले बन्द गरिसकेको अवस्था छ। कर्मचारीहरूलाई पनि कोरोनाको संक्रमण देखिएको छ। त्यही भएको हुनाले 1 हप्तालाई चाहिँ अलिकति टाइटली रूपमै हेरेर केही क्षेत्र चाहिँ अलिकति बन्द गराउने हो कि भन्ने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। लकडाउन गर्नभन्दा अगाडि सतर्क रहन सर्वसाधारणलाई अपील गरिएको भए पनि मापदण्ड पूर्ण रूपमा पालना नहुँदा संक्रमणको स्थिति गम्भीर बनेको प्रशासनको ठहर छ। त्यसैले थप भयावह स्थिति आउन नदिनका लागि निषेधाज्ञा आवश्यक रहेको प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। सरकारले कोरोना महामारीको दोस्रो लहर डरलाग्दो ढंगले फैलन सक्ने आकलन गर्दै नागरिकको जीवन रक्षालाई पहिलो प्राथमिकता दिइने जनाएको छ। जनजीविकाको रक्षा गर्दै आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउनु पर्ने अवस्था आएको पनि सरकारी भनाइ छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोभिड-19 संक्रमणको दोस्रो लहर डरलाग्दो ढंगले फैलन सक्ने आकलन गरिएको बताउनु भएको छ। सोमबार काठमाडौँमा टेलिभिजन कार्यक्रम अर्थको 28औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले नेपालमा कोभिड-19 को संक्रमण डरलाग्दो ढंगले फैलन सक्ने आकलन गरिएको भन्दै नागरिकको जीवन र जीविकाको रक्षा गर्ने विषय सरकारको सर्वाधिक प्राथमिकतामा रहेको बताउनुभयो।
जीविकाको रक्षा गर्दै आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउनुपर्ने अवस्था आएको पनि अर्थमन्त्री पौडेलको भनाइ छ। हामीले अब कोभिडबाट नागरिकको जीवन रक्षा गर्ने विषय र जीविकाको रक्षा गर्ने विषय यति बेला राष्ट्रका सामुन्नेमा सर्वाधिक प्राथमिकताको सरकारको विषय बन्न पुगेको छ। जीवनको रक्षा र जीविकाको रक्षा गर्दै हामीले आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउने र गतिशील बनाउँदै उन्नति समृद्धिको यात्रा तय गर्ने त्यो एउटा विशिष्ट अवस्थामा हामी छौँ। अर्थमन्त्री पौडेलले कसैले पनि लापरवाही गर्न नहुने बताउनुभयो। सरकारले सबै प्रकारका सम्भाव्य उपायहरू अवलम्बन गरेर कोभिड विरुद्धको लडाईँलाई जित्न चाहेको उल्लेख गर्दै उहाँले यसका निम्ति आम नागरिक र सबै सङ्घ संस्थाहरूको सहयोग आवश्यक पर्ने बताउनुभयो। संक्रमण विश्वव्यापी रूपमा फैलिएको कारण खोपको आपूर्तिमा पनि चुनौती थपिएको उहाँको भनाइ छ। म साथीलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु, कोभिडका सन्दर्भमा हामीले कसैले पनि लापरवाही गर्नु मिल्ने स्थिति छैन। कोभिड एउटा डरलाग्दो जोखिमका रूपमा हाम्रा सामने उपस्थित भएको छ। सरकारले सबै सम्भाव्य उपायहरू अवलम्बन गरेर कोभिड विरुद्धको लडाइँमा सफलतामा टुङ्ग्याउन चाहिरहेको छ। यसका निम्ति सबै सङ्घ संस्थाहरू आम नागरिकहरूको अत्यन्तै घनिष्ठ सहयोग र सहकार्य आवश्यक छ भन्ने म यस अवसरमा राख्न चाहन्छु। अर्थमन्त्री पौडेलले बैंक तथा वित्तीय संस्थाहरूको समस्या समाधानको सम्बन्धमा आएका सुझावहरूमध्ये आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा जायज र सम्भव भएका सुझावहरूलाई ग्रहण गरिने पनि बताउनुभयो। नेपाल चिकित्सक सङ्घले अस्पतालहरूमा अक्सिजन, हाई डिपेन्डेन्सी युनिट र बेड अभाव हुन नदिन तत्काल कार्यक्रम बनाई कार्यान्वयन गर्न सरकारलाई सुझाव दिएको छ। सङ्घको सोमबार बसेको बैठकले अस्पतालहरूमा चिकित्सक र स्वास्थ्य कर्मीहरूको दरबन्दी न्यून भइरहेकाले दरबन्दी तत्काल थप गर्न र अक्सिजन, हाई डिपेन्डेन्सी युनिट र बेडको अभाव हुन नदिन कार्यक्रम बनाई कार्यान्वयन गर्न सुझाव दिएको हो। यस्तै कोभिड र नन कोभिड बिरामीको उपचारका लागि छुट्टा छुट्टै अस्पताल तोक्न पनि माग गरेको छ। अहिले भइरहेका अस्पतालहरूमा बिरामी भरिएकाले बेड अभाव भइसकेको अवस्थामा अन्य बिरामीलाई अत्यावश्यक भएको बेलामा मात्रै अस्पतालमा जाने व्यवस्था मिलाउन पनि सङ्घले सुझाव दिएको छ। संक्रमितको संख्या धेरै भएका ठाउँमा मेडिकल इमर्जेन्सी लागू गरी लकडाउन गर्न पनि सुझाव दिएको छ। बढी देखिएका ठाउँहरूमा मेडिकल इमर्जेन्सी लागू गरी लकडाउन गर्नुपर्छ भन्ने र साथसाथै चिकित्सक र स्वास्थ्य कर्मीहरूको दरबन्दी न्यून भइरहेको हुनाले चिकित्सक र स्वास्थ्य कर्मीहरूको दरबन्दी तुरुन्तै थप गरेर जुन अक्सिजन, हाई डिपेन्डेन्सी युनिट र बेडको अभाव हुन गइरहेको छ त्यसलाई जुन सरकारले पहिला कार्यक्रमहरू योजनाहरू बनाएको थियो त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ। सङ्घले चिकित्सक र स्वास्थ्य कर्मीहरूको सुरक्षाको लागि बिमाको व्यवस्था सहित उपचारको ग्यारेन्टी लिन पनि माग गरेको छ। यस्तै नागरिकलाई सामाजिक दूरी, मास्क र सेनिटाइजरको राम्रोसँग प्रयोग गर्न पनि अनुरोध गरेको छ। भिडभाडमा नजान र घर बाहिर ननिस्कन पनि अपिल गरेको छ। पश्चिम क्षेत्रको सबैभन्दा ठूलो सरकारी अस्पताल भेरी अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि स्वास्थ्य कर्मीहरूको अभाव भएको छ, जसका कारण संक्रमितहरू उपचारबाट वञ्चित भएका छन्। गत वर्ष सरकारले केन्द्रबाटै चिकित्सक पठाएर केही सहयोग गरेको भए पनि यसपटक चिकित्सक अभावमा अवस्था भयावह भइसकेको छ। दाङ तुलसीपुरका सन्तोष ओली 12 दिनदेखि कोरोना संक्रमित छन्। उनी भेरी अस्पताल आसपासमा उपचारका लागि दौडधुप गरिरहेको भेटिन्छन्। आफूसँगै संक्रमित श्रीमतीको उपचारका लागि उनको दौडधुप बढेको हो। अस्पताल बसाई उनका लागि निकै कष्टकर बनेको छ। केही दिन अघि मात्रै उनले कोरोना संक्रमणकै कारण छोरी गुमाएका छन्। दाङमा स्टाफ नर्सका रूपमा कार्यरत रहँदा उनकी छोरी संक्रमित भएकी थिइन्। उपचारकै क्रममा उनको मृत्यु भयो। यस्तो पीडा का बीच अस्पतालमा राम्रो उपचार गराउन नसकेको उनको गुनासो छ।
म उसको आमाको लागि र सानो बच्चा छ उसको बच्चा बचाउनुको लागि म सङ्घर्षमा लागिरहेको मलाई समस्या यहाँ के लाग्यो भनेपछि जस्तो नाइटको बेलामा चाहिँ त्यो 2टा बिल्डिङमा जम्मा 5 जना स्टाफ नर्स मात्र छन् त्यो पनि डाक्टरको टिम मिलाएर 5 जना छन् र सेवा पुगिरहेको छैन जस्तो एउटा पाइपलाइन फुस्किन्छ त्यहाँ पुग्दै बिरामीको ज्यान जान्छ अनि त्यो पनि केयरलेस भइरहेछ अनि प्लस के छ भनेपछि हजुरको स्टाफ नर्सहरू त नाइट ड्युटीलाई एकदम कम छ। यो त प्रतिनिधि घटना मात्रै हो। भेरी अस्पतालमा यसै गरी कोरोना संक्रमित भई छटपटाइरहेकाहरू प्रशस्त भेट्न सकिन्छ। भेरी अस्पतालको कोरोना बेड भरिएपछि स्थिति नियन्त्रण बाहिर गएको हो। कोभिडका लागि छुट्याइएको 142 बेड भरिए पनि संक्रमित अस्पताल भर्नाका लागि आउने क्रम जारी छ। कोभिडका बिरामीलाई भर्ना गर्न नसकेर मुखदर्शक भएर बस्नुको विकल्प नभएको चिकित्सकहरूले बताएका छन्। आइसोलेसनको अभावका कारण संक्रमितहरू उपचार पाउनबाट वञ्चित छन्। अस्पतालमा जटिल अवस्थाका बिरामीहरू थपिने क्रम बढ्दो छ। भर्ना भएका बिरामीहरू डिस्चार्ज भएपछि मात्रै अर्को संक्रमितले बेड पाउने अवस्था रहेको भेरी अस्पतालका फिजिसियन डाक्टर संकेत रिसालले बताउनुभयो। 2-4वटा बिरामी जहाँ बेडै छैन पहिले भर्ना भएको बिरामीलाई जा भनेर नयाँलाई राख्न मिल्दैन, मिल्ने कुरा पनि आउँदैन, त्यो स्वाभाविक पनि होइन। त्यस्तो कन्डिसनमा हामीले चाहिँ भन्छौँ तपाईँ जानुहोस्, यहाँबाट बाहिर जानुहोस्, एकचोटि कोहलपुरमा पनि परामर्श लिनुहोस्, 10 बिघामा परामर्श लिनुहोस् भनेका छौँ। जिल्लाभर 1266 सक्रिय संक्रमित छन्। अस्पतालमा भर्ना भएका बाहेक केहीलाई राजा विमानस्थल नजिकै व्हाइट हाउस आइसोलेसन सेन्टरमा राखिएको छ भने केही होम आइसोलेसनमा छन्। भेरी अस्पतालले कोरोनाको संक्रमण फैलिन क्रम नरोकिए समग्र स्वास्थ्य प्रणाली नै फेल हुन सक्ने बताइसकेको छ। दैनिक 100 भन्दा बढी कोरोनाका बिरामीहरू थपिँदै गएका छन्। पछिल्लो 24 घण्टामा भेरी अस्पतालमा उपचारका लागि भर्ना भएका 6 जनाको मृत्यु भएको छ। कर्णाली प्रदेशमा पार्टीको व्हिप उल्लङ्घन गर्ने एमालेका 4 सांसद पद मुक्त भएका छन्। वैशाख 3 गते भएको प्रदेश सभाको बैठकमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले लिएको विश्वासको मतको पक्षमा एमालेका 4 सांसदले मत दिएपछि उनीहरूलाई एमालेले पार्टी र सांसद पदबाट हटाएको हो। प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही र नन्द सिंह बुढालाई सांसद पदबाट पदमुक्त गरिएको कर्णाली प्रदेश नेकपा एमालेका मुख्य सचेतक गुलाबजंग शाहले जानकारी दिनुभयो। 4 जनालाई पदमुक्त गर्ने पत्र सोमबार प्रदेश सभामा पेश भएपछि सभामुख राजबहादुर शाहीले पढेर सुनाउनु भएको थियो। आइतबार एमालेले संसदीय दलले 4 सांसदले दल त्याग गरेको सूचना प्रदेश सभामा दर्ता गरेको थियो। सो पत्र सोमबार प्रदेश सभामा पढेर सुनाउँदै सभामुख शाहीले 4 सांसदको पद रिक्त रहेको जानकारी गराउनु भएको थियो। आफूलाई विश्वासको मतमा स्थान दिने 3 जना सांसदलाई मुख्यमन्त्री शाहीले मन्त्री बनाइसक्नु भएको छ। यसअघि सोही सरकारमा आर्थिक मामिला सम्बन्धी मन्त्री रहनुभएका प्रकाश ज्वाला भने मन्त्री बनिसक्नु भएको छैन। पछिल्लो कोरोना भाइरसको संक्रमणलाई आम मानिसहरूले हेलचेक्राइ गरेको सरकारी निकायबाट आरोप लाग्न थालेको छ। संक्रमणबाट बच्नका लागि मानिसहरूले अपनाउन सक्ने साधारण उपाय पनि नअपनाइदिँदा सरकारी निकायले पनि लकडाउन, निषेधाज्ञा जस्ता बाध्यकारी कदमतर्फ अगाडि बढ्नु परेको जनाउन थालेको छ। कोरोना संक्रमणको दर क्रमशः उकालो लाग्दै गएको अवस्थामा यसको निदानका लागि सरकार र जनता दुवैको भूमिका आवश्यक छ। आम जनताहरू भने सरकारले नै सबै थोक गर्छ भने जस्तै गरी बसिरहेको सरकारी निकायले आरोप लगाएको छ। आम सर्वसाधारणले सकेसम्म संक्रमणको दरलाई बढ्न नदिएर क्रमशः एउटै ग्राफमा बसाउनका लागि सरकारको निर्देशन पालना गर्नुपर्ने सरकारी निकायले जनाएको छ। सरकारले संक्रमण भएका व्यक्तिको उपचारका लागि व्यवस्था गर्दै गर्दा आम सर्वसाधारणले भने यसको संक्रमण दर बढ्न नदिनका लागि भिडभाडबाट आफूलाई टाढै राख्न सक्दो सहयोग गर्नुपर्नेछ। जति सक्दो चाहिँ आफैले नै सरकारको भन्दा नि आफैले नै सुरक्षित अपनाएर बाहिर निस्किँदाखेरि भिडभाडमा नजाने, हैन, साबुन पानीले हात धुने, सेनिटाइज गर्ने, यसरी चाहिँ हामी चाहिँ कोभिडबाट बच्न सक्छौँ। पहिला नै एकचोटि हामीले भोगिसकेकै नै हो कोभिड। यो कोभिडको दोस्रो लहर हो। जनचेतना त छँदैछ, तर पनि हामीले अझै
सावधानीहरू अपनाएर बस्नुपर्छ। सर्वसाधारणको दैनिक क्रियाकलापले यस रोगको संक्रमण दर के हुने भन्ने कुरामा अर्थ राख्ने विज्ञहरूको भनाइ छ। नागरिकले मास्कको प्रयोग गरेर त्यसको सही तरिकाले विस्थापन गर्ने, जहाँ पायो त्यही थुकेर नहिँड्ने लगायत गतिविधि गर्नुपर्नेछ। हात मुखमा नलैजाने, समय समयमा साबुन पानीले हात राम्ररी धुने, सकभर यस अवधिमा परिवारले पूजाआजाको कार्यलाई थाँती राख्ने, पार्टी उत्सवका कार्यमा सकभर नजाने अथवा भिडभाड नगर्ने लगायत कार्य गरेर सरकारलाई सहयोग गर्न सकिने स्वयं सर्वसाधारण नै बताउँछन्। एसएमएस जुन भनिन्छ नि, सेनिटाइज गरिरहनु पर्यो आफ्नो हात र फेसहरूलाई, मास्क लगाइरहनु पर्यो र सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो। यो मलाई लाग्छ यो भ्याक्सिन भन्दा पनि यो अचुक हो। यसले मलाई लाग्छ 70% सोलुसन यो मास्कले दिन्छ, सेनिटाइजले दिन्छ। बेला बेलामा हातहरू सेनिटाइज गरिराख्नु पर्यो। अनि बाहिर यस्तो अफिसहरूमा छिर्दाखेरि नि सेनिटाइज गरेर कम्पलसरी मास्कहरू लगाएर गइदिनु पर्यो। मास्क टुटाउनै भएन, जति बेला नि मास्कहरू चाहिँ लगाइराख्नु पर्यो। त्यो नै भन्न चाहन्छु म। संक्रमणबाट बच्न मानिसहरूले आत्मबल र शरीरको क्षमता वृद्धि गर्ने क्रियाकलाप र खाद्यमा ध्यान दिन पनि विज्ञहरूको सुझाव छ। तातो पानीको बाफ लिने, नुन पानीको प्रयोग गर्ने, ज्वानो, बेसार, दूध, गुर्जो जस्ता वस्तु दैनिक रूपमा सेवन गर्ने कार्य गर्नु आवश्यक रहेको आयुर्वेद क्षेत्रका जानकारहरू बताउँछन्। त्यस्तै विभिन्न प्रकारका प्राणायाम, व्यायाम गर्ने कार्य गरेर समेत व्यक्तिगत रूपमा स्वस्थ रहन मद्दत पुग्ने विज्ञहरू बताउँछन्। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। माधवकुमार नेपालसहित नेकपा एमालेका नेताहरूले आफूहरूमाथि कारबाही रोक्न माग गर्दै दिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सोमबार न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले अहिले नै कारबाही भइसकेको अवस्था नदेखिएको भन्दै कारबाही रोक्न भनी माग गरेको अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। वैशाख 6 गते एमाले अध्यक्ष एवं एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले नेता नेपालसहित 27 सांसदलाई सांसद पदबाट किन नहटाउने भनी स्पष्टीकरण माग गर्नुभएको थियो। त्यसविरुद्ध नेता माधवकुमार नेपालसहित 4 जना नेताले आफूहरूमाथिको कारबाही हाल यथास्थितिमा राख्न र थप कारबाही नगराउन अन्तरिम आदेश माग गरेका थिए। हालको प्रारम्भिक अवस्थामा पार्टीको आन्तरिक कार्य व्यवस्थापनको सिलसिलामा स्पष्टीकरण सोधिएकै भरमा माग गरे बमोजिम अन्तरिम आदेश जारी गरिरहनुपर्ने अवस्था नदेखिएको आदेशमा उल्लेख गरिएको छ। निर्वाचन आयोग, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतलाई विपक्षी बनाइएको रिटमा सर्वोच्चले विपक्षीसँग लिखित जवाफ माग गरेको छ। यस्तै यो विवादको विषयवस्तुको प्रकृति चाँडै निरूपण हुनुपर्ने देखिएकाले अग्राधिकार दिन पनि आदेश दिएको छ। नेपाल कम्युनिस्ट आन्दोलनका शिखर पुरुष एवं प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको आज 22औं स्मृति दिवस वहाँको शालिगमा माल्यार्पण गरेर मनाइएको छ। नेकपा एमालेका संस्थापक अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री अधिकारीको स्मृतिमा विभिन्न व्यक्तित्वहरूले काठमाडौँको सानेपामा पुगेर वहाँको शालिगमा माल्यार्पण गरेका हुन्। मनमोहन स्मृति प्रतिष्ठान र नेकपा एमालेले हरेक वर्ष विशेष कार्यक्रम आयोजना गरी मनाउँदै आए पनि यस वर्ष कोभिड-19 संक्रमणको जोखिमका कारण कुनै औपचारिक कार्यक्रम नभएको हो। 2051 सालमा प्रधानमन्त्री निर्वाचित हुनुभएका स्वर्गीय अधिकारी नेतृत्वको सरकारले ज्येष्ठ नागरिकलाई भत्ता, आफ्नो गाउँ आफै बनाऊ लगायतका लोकप्रिय कार्यक्रमहरू सुरु गरेको थियो। अधिकारी नेतृत्वको सरकारले गरेका लोकप्रिय कार्यक्रमहरू अहिले पनि जनताले स्मरण गरिरहेका छन्। भत्ता र अन्य एकल महिलादेखि लिएर चाहिँ विभिन्न किसिमका चाहिँ विकास निर्माणका कामहरू, आफ्नो गाउँ आफै बनाऊ भन्ने खालका कुराहरू उहाँले जुन अख्तियार गर्नुभयो, ती कामहरूले अहिलेसम्म पनि महत्त्वपूर्ण रूपले चाहिँ अग्रता लिइरहेका छन्। ती कामहरूलाई कुनै पनि सरकारले चाहिँ उल्लङ्घन गर्न सकेको छैन। विक्रम सम्वत 1978 असार 15 गते काठमाडौँको लाजिमपाटमा जन्मनुभएका अधिकारी सरल, शालीन र सादगी जीवन बिताउने नेताको रूपमा पनि चिनिनुहुन्छ। स्वर्गीय अधिकारीले स्थापित गर्नुभएका आदर्श, सिद्धान्त र मूल्य मान्यता अहिले पनि अनुकरणीय र सान्दर्भिक रहेको छ। पूर्व प्रधानमन्त्री अधिकारीको 2056 वैशाख 13 गते निधन भएको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बुधबार केन्द्रीय कार्य समितिको बैठक बोलाउनु भएको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सभापति देउवाले बुधबार दिनको 2 बजे बैठक बोलाउनु भएको जानकारी दिनुभयो। केन्द्रीय कार्य समितिको वैशाख 13 गते बस्ने भनिएको पीसीआर परीक्षणका कारण स्थगित भएको थियो। सोमबार भने कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक अघि केन्द्रीय पदाधिकारी तथा पूर्व पदाधिकारीको कोरोना परीक्षण गरेको छ। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ़िरहेको अवस्थामा केन्द्रीय सदस्यहरूको कोरोना परीक्षण गरेर मात्रै बैठक गर्ने निर्णय कांग्रेस पुगेको हो। पीसीआर गरिएका नेताहरूको रिपोर्ट आजै आउने कांग्रेसले जनाएको छ। कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपमा विस्तार भइरहेका बेला प्रमुख दलहरू भने सत्ता फेरबदलको राजनीतिक अङ्कगणितमा लागेका छन्। सत्तारूढ दल नेकपा एमाले र प्रतिपक्षी नेपाली कांग्रेस दुवैले आन्तरिक बैठक मार्फत सम्भावित सत्ता समीकरणबारे छलफल गरिरहेका छन्। कोरोना महामारीको दोस्रो लहरका कारण विभिन्न जिल्ला तथा प्रदेशमा अस्पतालहरूले बेड अभाव र अक्सिजन अभावका कारण बिरामी राख्न नसकिने सूचना जारी गरिरहेका छन्। नेपालगञ्ज धनगढीदेखि लिएर काठमाडौँकै अस्पतालमा कोरोना संक्रमित बिरामीले अस्पतालमा बेड नपाउने अवस्था आइसकेको सार्वजनिक भइरहेको छ। तर प्रमुख राजनैतिक दलहरू भने सत्ताको अङ्कगणितमै व्यस्त भएका छन्। कोरोना महामारीका बेला सरकारले 25 जना भन्दा बढी उपस्थित भएर सभा सम्मेलन नगर्न आदेश जारी गरेको छ। आफ्नै निर्देशन 24 घण्टा नबित्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने आइतबार आफैले आकस्मिक रूपमा बालुवाटारमा महाधिवेशन आयोजक कमिटिको बैठक गरेर आफू विरुद्ध आउन सक्ने अविश्वास प्रस्ताव सामना गर्ने रणनीतिबारे छलफल गर्नुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि सभापति शेरबहादुर देउवा निवास बुढानीन कण्ठमा बैठक डाकेर ओली सरकारको विकल्प खोज्न पार्टीले गर्दै आएको प्रयासलाई जारी राख्ने निर्णय गर्यो भने बुधबार केन्द्रीय पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक डाकेको छ। कांग्रेसले ओली विरुद्ध अविश्वास प्रस्ताव ल्याउनका लागि हस्ताक्षर अभियान समेत चलाएको छ। यस्तै जसपा र माओवादी पनि अविश्वास प्रस्ताव सरकारलाई समर्थन लगायतका विषयमा रुमल्लिएका छन्। संख्या नपुगेकाले आफूहरूले अविश्वास प्रस्ताव अघि बढाउन नसकेको कांग्रेस नेताहरूको भनाइ छ। अविश्वास प्रस्ताव ल्याउनु अघि संख्या यकिन गर्नुपर्ने पक्षमा रहेको कांग्रेस नेताहरू बताउँछन्। नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी मिल्दाखेरि 141 सिट हुन्छ। हामीलाई प्रधानमन्त्री केपी ओलीलाई विस्थापित गर्नको लागि 138 सिट आवश्यक पर्दछ। म तपाईलाई चाहिँ पार्लियामेन्टको फिगर यहाँ राखिदिएको। अब जनता समाजवादी पार्टीको निर्णय, उसको धारणा र उसको अभिव्यक्तिहरू तपाईँले सुनिरहनु भएको छ। एउटा पक्ष केपी ओलीलाई समर्थन गरेर अगाडि जाने भनिरहेको छ भने अर्को पक्ष कुनै पनि हालतमा केपी ओलीलाई विस्थापित गरेर अगाडि बढ्नुपर्छ भनिरहेको छ। यसरी युनानिमसली जनता समाजवादी पार्टीको निर्णय बाहिर आउने अवस्था नभएसम्म नेपाली कांग्रेस मात्रै अगाडि बढेर अथवा माओवादी केन्द्र मात्रै अगाडि बढेर परिस्थिति दुर्भाग्यपूर्ण हुन्छ र त्यो परिस्थिति उपलब्धिमूलक हुँदैन। यता माधव कुमार नेपाल समूहले फ्लोर क्रस गर्दा पनि जसपाका कति सांसद आफ्नो पक्षमा हुने हुन् भन्ने कांग्रेसलाई यकिन छैन। जसपाभित्रै द्विधार रहेकाले एउटा पक्षको मात्र समर्थन हुँदा पनि अघि सरिहाल्न कांग्रेसलाई जोखिम रहेको कांग्रेस नेताहरू बताउँछन्। जसपाको निर्णय कुर्दै अघि बढ्नुपर्ने अवस्था रहेको कांग्रेस नेताहरूको भनाइ छ। नेपाली कांग्रेस, माओवादी र जसपा यी तीनटा पार्टीको एकता भएर बहुमतको चाहिँ सांसदहरूको बहुमत भइसकेपछि नेपाली कांग्रेसको संसदीय दलको नेता हाम्रो पार्टी सभापति शेरबहादुर देउवाको चाहिँ उसमा बहुमतको उसमा प्रधानमन्त्रीको भएपछि मात्रै नेपाली कांग्रेस सरकार बनाउने कुरामा अगाडि बढ्न सक्छ। तर जसपाभित्रै महन्त ठाकुर र राजेन्द्र महतो समूह प्रधानमन्त्री ओलीसँग निकट भएर आफ्ना पार्टीका नेता कार्यकर्ताको मुद्दा फिर्ता गराउने अभियानमा छ। ओली सरकारले धेरैको मुद्दा फिर्ता लिने प्रक्रिया समेत अघि बढाइसकेको छ। त्यसैले जसपाको साथ नपाउँदासम्म कांग्रेस अविश्वास प्रस्तावमा अघि बढ्न सक्ने देखिँदैन। क्यामेरामा जयराज थपलियाका साथ कमला हमाल, काठमाडौँ।
राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले सुपारीको आयातमा सरकारलाई व्यापारीहरूले प्रलोभनमा पारेको जनाएको छ। सुपारी आयात सम्बन्धमा भएको नीतिगत भ्रष्टाचारको अध्ययन गर्न गठित 5 सदस्यीय उपसमितिको सोमबारको बैठकमा मन्त्री र सचिवलाई बोलाइए पनि कनिष्ठ कर्मचारी पठाएपछि सुपारी आयातमा नीतिगत अनियमितता भएको आशंका गरिएको हो। उपसमितिका संयोजक रमेश जङ रायमाझीले देशभर 10,000 मेट्रिक टन सुपारी खपत हुने तर मन्त्री परिषदबाट 25,000 मेट्रिक टन आयात गर्न दिने नीतिगत निर्णय भएपछि सरकार व्यापारीको प्रलोभनमा परेको हुन सक्ने आशंका रहेको उहाँले बताउनुभयो। उहाँले मन्त्रालयले को कसलाई सुपारी आयात गर्न दिएको छ त्यसको तथ्याङ्क र नीतिगत निर्णयको सकल फाइल सहित वैशाख 15 गते बस्ने उपसमितिको बैठकमा उपस्थित हुन सम्बन्धित मन्त्री र सचिवलाई बोलाएको छ। र यसको एलजी कतिवटा कम्पनीले खोले र उद्योग यसको इम्पोर्टरहरूले कतिवटाले पाए र उद्योग व्यवसाय गर्नेले कतिले पाए। उहाँहरूले को जुन शैली छ सचिवहरूको ले हेर्दाखेरि चाहिँ यसमा चाहिँ ह्याङ्कीप्याङ्की भएकै छ, अनियमितता भएको छ भन्ने हाम्रो आशंका छ। त्यस कारण यसको लागि हामी छानबिन चाहिँ तीव्र रूपमा गरिरहेका छौँ। सरकारले यसमा मद्दत गर्नुपर्छ भन्ने हाम्रो छ। आजको बैठकमा नीतिगत निर्णयको फाइल र आयात गर्न स्वीकृति दिएको व्यापारीहरूको लिस्ट माग गरिएको तर कर्मचारीहरूले दिन नमिल्ने जवाफ दिएको बताइएको पनि संयोजक रायमाझीले बताउनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। अर्थमन्त्री विष्णु पौडेलले सरकारले निजी क्षेत्रको महत्त्व बुझेको भन्दै निजी क्षेत्रलाई प्रोत्साहित गर्ने र मनोबल उच्च बनाउन सरकार उद्यत रहेको बताउनु भएको छ। निजी क्षेत्रको कठिनाई बुझ्ने भन्दै उहाँले आगामी बजेटमा निजी क्षेत्रले उठाउँदै आएका समस्या एवं गुनासालाई सरकारले सम्बोधन गर्ने बताउनुभयो। सरकार निजी क्षेत्रसँग बलियो सहकारी गरी मुलुकको आर्थिक विकासमा अगाडि बढ्ने र त्यसको आभास निजी क्षेत्रले आगामी बजेट मार्फत पाउने पौडेलको दाबी छ। नेपाल उद्योग वाणिज्य महासङ्घले दिएका सुझावहरूलाई सरकारले सम्बोधन गर्ने अर्थमन्त्री पौडेलले बताउनु भएको छ। सरकारले निजी क्षेत्रलाई उत्साहित बनाउने गरी सहयोग गर्ने पनि पौडेलले बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले कङ्क्रिट सडक बनाउने गरी आगामी आर्थिक वर्षको बजेट बनाउन सुझाव दिएको छ। महासङ्घले आगामी आर्थिक वर्षको बजेटका लागि दिएको सुझावमा कङ्क्रिट सडकको आयु धेरै हुने भएकाले सोही अनुसार नीति बनाउन सुझाव दिएको हो। अहिले बिटुमिन मार्फत सडक कालोपत्री गरिँदै आएको छ। कालोपत्री सडक एक झर पानीले नै छेद विच्छेद बनाउँछ। कालोपत्री बिटुमिन र चिप्स गरेर पक्की सडक निर्माण गरिन्छ भने कङ्क्रिट सिमेन्ट छड गिटी प्रयोग गरी निर्माण गरिन्छ। संसारमा सबैभन्दा बढी सडक कालोपत्री गरेर निर्माण भएको छ। अल्पकालीन रूपमा कालोपत्री कङ्क्रिट भन्दा सस्तो पर्छ। कालोपत्रीको तुलनामा ढलानको आयु धेरै हुन्छ तर यो महँगो पर्छ। महासङ्घका अनुसार बिटुमिन सडकको आयु अधिकतम 15 वर्ष हुन्छ भने कङ्क्रिटको आयु 40 वर्षसम्म हुन्छ। सिमेन्टको आयु 60 वर्षसम्मको हुने भएकाले मर्मत सम्वाद गरेर 40 वर्ष टिकाउने डिजाइनमा निर्माण गर्न सकिन्छ। नेपाल सिमेन्टमा आत्मनिर्भर भइसकेकोले समेत यसको प्रयोग बढाउँदा आयात प्रतिस्थापन गर्न सकिने महासङ्घको निष्कर्ष छ। नेपाल सिमेन्ट उत्पादक सङ्घले उपलब्ध गराएको तथ्याङ्क अनुसार वार्षिक 1 करोड टन माग रहेको छ भने 1 करोड 50 लाख टन सिमेन्ट उत्पादन भइरहेको छ। मध्य भोटेकसी जलविद्युत आयोजनाले वैशाख 21 गतेदेखि आयोजना प्रभावित स्थानीयलाई साधारण सेयर आइपिओ जारी गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित सिन्धुपाल्चोक जिल्लाका स्थानीयलाई 60 लाख किता आइपिओ बिक्री गर्न लागेको हो। जसमध्ये 30% हुन आउने 18 लाख किता सेयर भोटेकसी गाउँपालिका वडा नम्बर 1 र 5 साबिकको लिस्ती र मार्मिङ गाविस र 12 नगरपालिका वडा नम्बर 5, 6, 7 र 8 साबिकको गाती घुमपाङ र मानेश्वरा गाविसका स्थानीयलाई छुट्याइएको छ। यस्तै 70% हुन आउने 42 लाख किता सेयर सिन्धुपाल्चोक जिल्लाका अन्य क्षेत्रका स्थानीयवासीको लागि छुट्याइएको छ। यसमा छिटोमा जेठ 4 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयमा सबै सेयर बिक्री नभएमा जेठ 20 गतेसम्म भर्न सकिनेछ। स्थानीयले प्रति किता 100 रुपियाँमा आइपिओ भर्न सक्नेछन्। न्यूनतम 10 कितादेखि अधिकतम 400 कितासम्म आवेदन दिन सकिनेछ। आवेदकले ग्लोबल आइएमई ब्याङ्क, लक्ष्मी ब्याङ्क, मेगा ब्याङ्क, एनआइसी ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, सिभिल ब्याङ्क, प्रभु ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क, कुमारी ब्याङ्क, ब्याङ्क अफ काठमाडौँ, एनआइसी एसिया ब्याङ्क र सिन्धु विकास ब्याङ्कको सिन्धुपाल्चोक शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। यसमा बिक्री प्रबन्धको काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ।
सोमबार बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ। बजारमा छापावाला सुन प्रति तोला 91,300 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन प्रति तोला 90,800 रुपियाँमा किनबेच भएको छ। चाँदी प्रति तोला 1,310 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर सुन प्रति औँस $1,780 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। एसियन कपको उपाधि जितिसकेको इराकले मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालसँग प्रस्ताव गरेको छ। इराक फुटबल सङ्घका अनुसार मैत्रीपूर्ण फुटबलका लागि नेपाललाई प्रस्ताव पठाएको र अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट स्वीकृत पाएको आफ्नो वेबसाइटमा जनाएको छ। यता एन्फाले भने मैत्रीपूर्ण खेल खेल्ने अन्तिम निर्णय हुन बाँकी रहेको र त्यसको गृह कार्य भइरहेको जनाएको छ। इराक फुटबल सङ्घको वेबसाइटमा प्रकाशित जानकारी अनुसार खेल मे 29 तारिखमा बार्सा इन्टरनेसनल स्टेडियममा हुनेछ। पछिल्लो समय कोभिड-19 को बढ्दो प्रभाव र सुरक्षाको विभिन्न मापदण्डका कारण खेलको निर्णय हुन बाँकी रहेको एन्फाले जनाएको छ। विश्वकप र एसिया कप छनौटका लागि तयारी गरिरहेको इराकले त्यसैका लागि नेपालसँग मैत्रीपूर्ण खेल खेल्न प्रस्ताव गरेको हो। इराकले छनौटको तयारी स्वरूप 2 खेल खेल्न लागेको र मे 24 मा ताजिकिस्तानसँग खेल्ने त्यहाँको सङ्घले जनाएको छ। फिफा वरियतामा इराक 68औं स्थानमा रहेको छ भने नेपाल 171औं स्थानमा रहेको छ। अब मौसम समाचार। आज राति देशका पहाडी भूभागमा मौसम आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। पछिल्लो 24 घण्टामा देशभर 3,556 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सँगै सक्रिय संक्रमित संख्या 22,434 पुगेको छ भने अहिलेसम्म संक्रमित संख्या 3,03,561 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको छ भने पछिल्लो 24 घण्टामा 378 जना संक्रमणबाट निको भएका छन्। सरकारले लकडाउन गर्नु पूर्व नागरिकलाई आफ्नो घर जानका लागि 2 दिनको समय दिने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले कोभिड संक्रमणको स्थिति गम्भीर देखिएकाले कम्तीमा 1 साता निषेधाज्ञा अथवा लकडाउन हुने र त्यो भन्दा अगाडि 2 दिनको समय दिइने बताउनुभयो। कुनै एक क्षेत्रलाई मात्रै बन्द गर्दा पनि संक्रमणको अवस्थालाई ब्रेक गर्न नसकिने भएकाले सम्पूर्ण क्षेत्रलाई पूर्ण रूपमा बन्द गराउन निषेधाज्ञा जारी गर्ने निर्णय भएको हो। माधव कुमार नेपालसहित नेकपा एमालेका नेताहरूले आफूहरूमाथि कारबाही रोक्न माग गर्दै दिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। वैशाख 6 गते एमाले अध्यक्ष एवं एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले नेता नेपालसहित 27 सांसदलाई सांसद पदबाट किन नहटाउने भनी स्पष्टीकरण माग गर्नुभएको थियो। त्यसविरुद्ध नेता नेपालसहित 4 जना नेताले आफूहरूमाथिको कारबाही हाल यथास्थितिमा राख्न र थप कारबाही नगराउन अन्तरिम आदेश माग गरेका थिए। फ्रान्समा कोरोनाको तेस्रो लहर सुरु भएको छ। फ्रान्समा एकै दिन 24,000 भन्दा धेरै संक्रमित थपिएका छन् भने 145 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हाल फ्रान्समा 5,978 जनाको आइसियुमा उपचार भइरहेको छ भने संक्रमणका कारण 1,02,858 को मृत्यु भएको छ।
एसियन कपको उपाधि जितिसकेको इराकले मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालसँग प्रस्ताव गरेको छ। इराक फुटबल संघका अनुसार मैत्रीपूर्ण फुटबलका लागि नेपाललाई प्रस्ताव पठाएको र अखिल नेपाल फुटबल संघ इन्फाबाट स्वीकृत पाएको आफ्नो वेबसाइटमा जनाएको छ। यता इन्फाले भने मैत्रीपूर्ण खेल खेल्ने अन्तिम निर्णय हुन बाँकी रहेको र त्यसको गृह कार्य भइरहेको जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।